के छ मेरो एकदम ठिक छ। तल छोटे आएको छ अरे, म भेट्न नि गएन। आएको त 10 दिन भइसक्यो तर भेट्न गएन। तर अब जानी हो, अब जाँदै जानी हो, हिँडेको हो, त्यहीँ गएर भेटौँ है। ए के छ छोटे, ल छिटो ठुलो भाउ सँगै बिहा गर्नुपर्छ तिमी र मैले है। पैसा त हातमुस गरिदिनु न। ओहो नि छोटे, ल छिटो छिटो ठुलो भाउ सँगै बिहा गर्ने ल। होइन राम्रै छैन हुच्चे। ल छिटो ठुलो भयो सँगै बिहा गर्ने ल तिमी र मैले। के छ खाने भा के अरे होइन साथीहरू। ए बब्बालै भएछ हो खुट्टा लौजा लौजा। खाने भा आमै साथीहरू। ओए म त बल्ल आएँ यहाँ त यस्तो भयो रहेछ है। त्यतिखेर हामी बिचबाट गएछ होइन है। सही हो। नेपालको ब्रिजहरू, यो ब्रिज हो, ब्रिज कुलो होइन है गाइस। योलाई हेर त। ल है हामी पनि खेततिर लागि आइयो कोदाली बोकेर पानी काट्नलाई होइन। अरूको लगाउन पर्छ, हाम्रो काट्नु पर्छ साथीहरू। ल है गाइसहरू, खेतमा हिँड्नको मजा यो हो कि यताततै। धानको बाला भन्ने गीत के अरे, झुमौला भन्ने कि सुमौला भन्ने गीत छ। त्यसमै टिकटक बनाउन पर्ने हो तर आउँदैन। आफ्नोमा त टिकटक पनि छैन। लौजा सकियो त गाइस। हामी त आँधीतिर हिँडेको मामा भन्छ गएर। आँधीको हल्दी चल्दी के छ अब हामी देखाउँछौँ तपाईँहरूलाई। त हाम्रो खेतमा हिँड्दैछ ल है साथीहरू। हामीले गरेको खेती हो चाहिने हो। अनि यो दुईटा तलको के गयो छेपाएर गएर गयो नि, सरको जान भएन। ल भान्जा स्विमिङ गर्ने गरे है। यस्तो छ साथीहरू हाम्रो आँधी खोला। यो झुलुङ्गे पुल, झुलुङ्गे हान फङ्गाल चाहिँ जाँगे खोलेर गरे हुन्थ्यो। ल पुङ्गाल उता नजाके त्यहीँ आन, त्यो त भेल्छ होला हो, त्यहीँ आन, त्यहीँ डाफान के जतिसुकै पाओस् त्यहीँ हान्न। हानके त्यहीँ त्यहाँ तलतिर झर्के। अलु टाढा जा, अलु त गएर पौडी। त्यस्तरी हो, त्यस्तरी हो पौडी नि, त्यस्तरी हो पौडी नि। साथीहरू ल पानी काट्नु पऱ्यो कि यति त नगरी भएन होइन। त्यस्तै छ साथीहरू। साथीहरू गाह्रो छ, अरूकोमा पानी नपाएर हत्या छ, हाम्रोमा पानी काट्नुपर्छ। यस्तो छ हेर साथीहरू। ल ठिक छ, ओके डन। जान्छ कि नै
सकियो पानी काटेर पनि। ल हामी त खेतबाट पनि लागियो हैन। गाइस यसलाई भन्छन् चटपट, यसलाई भन्छ मेरो भान्जी पानी लिन आइकी। पानी लिन आइ हैन। ल ल ल ल फेरि गर। मिलाएर त यसलाई बना कि ए बना कि रिसाइ कि अरे ए बना कि ए बना कि रिसाइ के हौ यस्तो राम्रो मान्छे रिसाउँछ नि बना कि सकियो नबोला बना कि हाम्रो गाउँको काली भुल्लीलाई हेर भुल्लीलाई सबैले भुल्लीलाई बिर्स्यो होला। ल अब हेर एक खालको छिटो नाटक गरिदिनु। यसो मात्रै गरेको भुल्लीको कसले खिच्छ र देखिन पर्यो नि तिमी यहाँ त। ल हेर त देखिया त ल खै छैन भुल्ली चुल्ली। गाइस अम्मिलो सधैँको है ल भ्यू गाइस अडियल पोलेको है। अझै कालो झुसेको केटा। ल गाइस अडियल पोलेर आइयो राको टोक्न अलिअलि टोक्यो मलाई भाइ सबैलाई। मलाई त नि टोकेन खुसी लाग्छ। ल राको घरै लिएर जानुपर्छ है केटा अडियल हेर। गाइस अडियल हेर अडियल माम पक्का है तेरेकी। एनोमेटिक सर्ट भन्छन् यसलाई। यहाँ गरेर हामीलाई टोकिदिँदैन होइन फेरि। ल केटा हेरे ल गाइजहरू यो अडियल कालो झुसे बच्चा हेर्न बच्चा फेरि त्यति मारेको ल ठुल्ठुलो ल हामी त सुरु भयौँ बनाउन। धेरै पछि देखियो यत्रो त्यहाँ त्यत्रो अझै सिँगै छ। मान्छेले भात लिएर बसे जस्तो होइन तर पनि भ्याइएन। ल है गाइजहरू दुई भाडा भएको छ। एक पाती लगभग दुई पाती चाहिँ छ है। लगभग दुई पाती चाहिँ छ क्या होइन कि लगभग दुई पाती छ क्या। ल यो सबै गरेर दुई पाती छ क्या। ल गाइजहरू अनियर पाक्दैछ यहाँ हिजोको आज पाक्दैछ बल्ल बेलुकै हो क्या अझै गाइजहरू। ल गाइजहरू जस्तो भए पनि जेसुकै भए पनि अडियल पाक्यो अब खानुपर्ने हुन्छ। हामी थुक्न नलिनुहोस् होला त्यही हो होइन। फेनिमेटिक हो कि फेनामेटिक भन्छ नि यही हो। ए के भन्छन् त नि यसलाई बुढी बजाइ भन्छन् गङ्गेलाई बजाइ। यसरी त देखिया नि यार यसरी भिडियो बनाएर के जान्छ र होइन। ल को छ के हो ल ए भिडियो गरेर